itexpertcomputer. नमस्कार युट्युब च्यानल आइट एक्सपर्ट कम्प्युटरमा तपाईलाई स्वागत छ। म चुडामणि आचार्य। साथीहरु, आज मैले घरमै बसेर आफ्नो मोबाइलबाट पैसा कसरी कमाउन सकिन्छ एउटा नयाँ एप्लिकेसनको बारेमा जानकारी लिएर आएको छु। जुन एप्लिकेसन रहेको छ साथीहरु, त्यसबाट हामीले सजिलैसँग आफ्नो मोबाइलमा राखेर सजिलैसँग एउटा फन इन्टरटेनिङको लागि सजिलैसँग भिडियो हेरेर, गेम खेलेर र साथीभाइसँग त्यो एप्लिकेसनहरु शेयर गरेर पैसा कमाउन सकिन्छ। सुरुमा एप्लिकेसन इन्स्टल गरिसकेपछि फर्स्टमा नै $3 सम्म $3 सम्म कमाउन सक्ने एउटा टिप्स रहेको छ। एकदमै राम्रो, सजिलैसँग आफ्नो मोबाइलमा इन्स्टल गर्नुस् र सजिलैसँग आफ्नो प्रिपेड टपअप गर्न सक्नुहुन्छ अथवा पेपालमा राख्न सक्नुहुन्छ। विथड्रल गर्नको लागि पनि एकदमै राम्रो एप्स रहेको छ। एकदमै इम्पोर्टेन्ट टिप्स रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु, यसको बारेमा पुरा बुझ्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। साथै यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू, टेक्निकल सम्बन्धी, कम्प्युटर सम्बन्धी र विभिन्न इन्फर्मेसनका भिडियोहरू मिस हुने छैनन्। ल त साथीहरु, यो एप्लिकेसनको बारेमा डिटेल रूपमा बुझौं। के रहेछ त, कसरी एप्लिकेसनलाई इन्स्टल गर्ने र मोबाइलमा म सम्पूर्ण कुराहरू जानकारी दिनेछु। यसलाई चाहिँ राम्रोसँग हेरेर भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनु होला। सजिलैसँग आफ्नो मोबाइलमा राखेर पनि तपाई पनि सजिलैसँग दैनिक रूपमा पैसा कमाउन सक्नुहुन्छ। डलरमा सजिलैसँग आफूले एप्लिकेसन प्रयोग गरेर सजिलैसँग पैसा कमाउन सक्नुहुन्छ। ल त साथीहरु, म यसको एप्लिकेसनको बारेमा डिटेल रूपमा जानकारी दिन्छु। ल त साथीहरु, हामी मोबाइल स्क्रिनतिर लागौं। साथीहरु, हामी मोबाइल स्क्रिनमा आइसकेका छौं। अब मैले जानकारी दिँदै छु जुन एप्लिकेसन हामीले एउटा एप्लिकेसनको प्रयोग गरेर सजिलैसँग पैसा कमाउन सकिन्छ। एउटा नयाँ एप्लिकेसन रहेको छ। यो एप्लिकेसन चलाएर कसरी पैसा कमाउने र सम्पूर्ण जानकारी म दिँदै छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल त साथीहरु, पहिला आफ्नो मोबाइलमा रहेको प्ले स्टोर खोल्नु होला। यसरी प्ले स्टोर खोलिसकेपछि टपमा रहेको सर्च बक्समा क्लिक गर्नु होला र यसमा टाइप गर्नु होला क्लिप क्ल्याप्स। एप्लिकेसन रहेको छ, एप्लिकेसनको नाम रहेको छ क्लिप क्ल्याप्स, CLAPS क्ल्याप्स। यसरी टाइप गर्नु होला क्लिप क्ल्याप्स र सर्च गरिदिनु होला। र यसरी सर्च गरिसकेपछि पाउन सक्नुहुन्छ क्लिप क्ल्याप्स भन्ने चाहिँ यहाँनिर रिवार्ड्स भन्ने एउटा ग्रान्ड च्यानल भन्ने एउटा एप्लिकेसन भेटिन्छ। यसलाई चाहिँ यहाँनिर क्लिक गरेर हामीले चाहिँ ओपन गर्ने अप्सन आइरहेको छ। यदि तपाईको इन्स्टल नगरेको खण्डमा इन्स्टल भन्ने अप्सन आउँछ। यसलाई चाहिँ इन्स्टल गरेर चाहिँ खोल्नु होला। मैले चाहिँ अगाडि नै इन्स्टल गरिसकेको छु, त्यसकारणले गर्दा ओपन भनेर आएको छ। यसरी इन्स्टल गरिसकेपछि ओपन भन्ने अप्सन देखिन्छ। त्यसपछि ओपन भन्ने अप्सनमा क्लिक गर्नु होला। एउटा इन्टरटेनमेन्ट लिमिटेड भनेर एउटा जुन हाम्रो एप्लिकेसन रहेको छ, जसबाट हामीले क्लिप क्ल्याप्स रिवार्ड फर द लन्च भनेर यहाँनिर एउटा लन्च गरेको नयाँ एप्लिकेसन रहेको छ। यसबाट सजिलैसँग आफ्नो मोबाइलबाट पैसा कमाउन सक्नुहुन्छ। ल त साथीहरु, यसलाई ओपन गरेर यो सिग्नतिर लागौं। यसरी एप्लिकेसन प्रिभ्यूमा र हामीले यसमा चाहिँ चलाउन सक्छौं विभिन्न कुराबाट। जस्तो यसमा चाहिँ भिडियोहरू हेर्न मिल्छ र आफ्नो पर्सनल भिडियोहरू अपलोड गर्न मिल्छ र त्यो भिडियोबाट एउटा चाहिँ र्याङ्कबाट तपाईको आफ्नो ग्रो गर्न सक्नुहुन्छ अथवा यसमा चाहिँ पैसा कमाउन सक्नुहुन्छ। फर्स्टमा कन्टिन्यू विथ फेसबुक अथवा गुगल, कन्टिन्यू विथ गुगल भन्ने अप्सन देखिन्छ। हामीले गुगल एकाउन्टबाट र आफ्नो फेसबुक एकाउन्टबाट यो एप्लिकेसन आफ्नो एकाउन्ट एक्सेस गर्न सकिन्छ। मैले चाहिँ यहाँनिर गुगल एकाउन्ट भन्ने अप्सनमा क्लिक गरे। साथीहरु, यसरी चुज एन गुगल एकाउन्ट भनेर देखिन्छ। हाम्रो जुन एकाउन्ट रहेको छ गुगल एकाउन्ट, मैले चाहिँ यसमा आइडी लगइन गरिरहेको थिएँ। जुन आफ्नो मोबाइलमा लगइन गरेको आइडी देखिन्छ। अब मैले यहाँनिर आइटी एक्सपर्ट कम्प्युटरको गुगल एकाउन्ट यहाँनिर सिलेक्ट गर्छु। आफ्नो गुगल एकाउन्ट लगइन गर्नु होला अथवा फेसबुक एकाउन्टलाई चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी आफ्नो एकाउन्ट सिलेक्ट भइसकेपछि र आफ्नो एकाउन्टमा चाहिँ यहाँनिर प्रिभ्यू देखिन्छ। एकछिन वेट गर्नु होला।
अब देख्न सक्नुहुन्छ यहाँनिर सेलेक्ट भन्छ मेल अर फिमेल भनेर यसमा देखिन्छ। मैले चाहिँ यहाँनिर मेल भन्ने अप्सनमा क्लिक गरिदिन्छु। आफ्नो जेन्डर चुज गर्नु होला, यसरी चुज गर्नु होला र माथि प्रोफाइल पिक्चर भन्ने अप्सनमा गएर चाहिँ एउटा प्रोफाइल पिक्चर राख्न जरुरत छ। त्यसकारणले गर्दा यो प्रोफाइल पिक्चरमा लगेर चाहिँ राख्नु होला। यहाँनिर एउटा प्रिभ्यू यसरी राख्न पनि सक्नुहुन्छ अथवा सिलेक्ट अ फोटो फ्रम लाइब्रेरी भनेर आफ्नो ग्यालेरीमा गएर चाहिँ फोटो सिलेक्ट गरेर पनि राख्न सक्नुहुन्छ। यदि फोटो ग्यालेरीबाट नराखेर सिधै त्यसैलाई राख्न चाहनुहुन्छ भने त्यसैलाई पनि राख्न सक्नुहुन्छ। मेल र यसमा गएर चाहिँ यसरी सिलेक्ट गर्नु होला। कुनै मैले एउटा एप्लिकेसनलाई चाहिँ यहाँनिर सिलेक्ट गरिदिएँ। अब यसरी सिलेक्ट गरिसकेपछि यहाँनिर निकनेम भन्ने अप्सनमा आएर चाहिँ निकनेम राखिदिनु होला। अब यसको निकनेम चाहिँ मैले यहाँनिर सेट गरिदिएँ। यसमा राख्नुपर्ने हुन्छ। अब मैले यहाँनिर आफ्नो आइटी एक्सपर्ट कम्प्युटर यहाँनिर युट्युब च्यानलको लोगो पनि राख्न सक्छु अथवा जुनसुकै राख्न सक्नुहुन्छ। मैले चाहिँ नर्मल्ली सिकाउनको लागि चाहिँ यो यति कुरा गरेँ। त्यसपछि नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नु होला र यसमा एउटा भिडियो प्ले भइरहेको हुन्छ। यो भिडियोलाई चाहिँ प्ले गर्नु होला यसरी थिचेर। यो चाहिँ भिडियो प्ले भयो भने यसबाट चाहिँ हामीले अनलक वाच ब्राउज भन्छ एउटा भिडियो प्ले गरेर चाहिँ हामीले यसमा पोइन्टहरू कमाउन सकिन्छ र हाम्रो यहाँनिर टपमा चाहिँ युएसडी डलर र आफ्नो चाहिँ रिवार्ड्स पोइन्ट पनि आउने गर्छ। रिवार्ड्स भन्नेमा क्लिक गर्नु होला। अब देख्न सक्नुहुन्छ आफ्नो प्रोफाइल हाम्रो जुन आइडी बनिसकेको छ। अब हामी यसबाट चाहिँ सजिलैसँग आफ्नो अहिले यहाँनिर माथि टपमा देख्न सक्नुहुन्छ 0 छ। हामी एकदमै 0 लेभलमा छौँ र हाम्रो युएसडी डलर 0 छ र हाम्रो यतातिरको लागि विभिन्न भिडियोहरू हेर्न सक्छौँ अथवा आफ्नो भिडियो लोड गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एकदमै वालेट पनि आउँछ र हामीले क्लाइन्ट्स यहाँनिर देख्न सकिन्छ। म रिवार्ड्स भन्ने अप्सनमा क्लिक गर्नु होला। अब रिवार्ड्समा गइसकेपछि यहाँनिर गोइड भन्छ। यहाँनिर फर्स्टमा चाहिँ हामीले चुज गर्न सकिन्छ। यहाँनिर मेरो आइडी पनि सो गरिरहेको छ। सजिलैसँग हामीले यसरी चाहिँ लिन सकिन्छ। अब यहाँनिर मेगा स्पेनलाई चाहिँ रन गर्नु होला, स्पेन गर्न सक्नुहुन्छ। यसरी हामी सजिलैसँग स्पेन रन गरिसकेपछि यसमा चाहिँ थोरै हामीले चाहिँ यहाँनिर एउटा गेम लकी ड्र चुज गर्न सकिन्छ। यसरी देख्न सक्नुहुन्छ मेगा स्पेनलाई चाहिँ आफूले हानेर डलर देख्न सक्नुहुन्छ। यसलाई चाहिँ एउटा लकी हुन्छ, तपाईले जति पनि पर्न सक्छ देख्न सक्नुहुन्छ। $5 छ, यसमा चाहिँ $3 छ, यसमा $1 छ, 50 पैसा 50 छ हैन। त्यसपछि 30 0.30 0.10 0 कुन पर्छ एउटा लकी चान्स रहेको छ। यसबाट सजिलै यसमा $5 सम्म चाहिँ तपाईको स्पेन हुन्छ। $5 सम्म चाहिँ तपाईले कमाउन सक्नुहुन्छ फ्रीमा। अब यसलाई स्पेन भन्ने अप्सनमा क्लिक गर्नु होला। आफ्नो सो जो पनि पर्न सक्छ। ल साथीहरु, मलाई चाहिँ यहाँनिर कंग्रेचुलेसन यु गेट 0.30 फ्रम द मेगा स्पेन भनेर आइरहेको छ। 0.30 चाहिँ मैले यसमा कमाउन सफल भए। स्पेन गर्न सक्नुहुन्छ। पनि स्पेन आउँछ। यसमा चाहिँ मैले 0.50 कमाउन सफल मिल्दै गइरहेको छ। हेर्नु फ्रीमा $0.80 चाहिँ मैले यसमा कमाइसकेको छु। अब शेयर भनेर अप्सन आइरहेको अहिले चाहिँ अब यसमा मान्दै स्पेन भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। अब क्लिक गर्नु होला, जति पनि कोइन पर्न सक्छ र यसमा डलर छ देख्न सक्नुहुन्छ। 0.03 भनेर यहाँनिर आयो। पोइन्ट डलर नै यहाँनिर परेको छ देख्न सक्नुहुन्छ। 100 कोइन यहाँनिर भएको छ। कंग्रेचुलेसन यु गेट 100 कोइन है त। 100 चाहिँ यहाँनिर परेको छ। मलाई चाहिँ माथि टपमा देख्न सक्नुहुन्छ। फ्रीली आउँछ आएको छ। यसैसँग देख्न सक्नुहुन्छ अहिले गरेर 100 कोइन र 0.87 USD डलर चाहिँ कमाइसकेको छु। अब हामी यसलाई चाहिँ ब्याक जाउँ। अब अरु पनि आइडियाहरु छन् हामीले यसरी आफ्नो रिवार्ड्स बढाउनको लागि सजिलैसँग। अब यो जुन मैले यहाँनिर प्रोफाइल अघि नै 0 थियो तर माथि टपमा देख्न सक्नुहुन्छ अहिले चाहिँ बढिसकेको छ। अब मैले यहाँनिर एउटा कोड राखेर चाहिँ यहाँनिर म आफ्नो आइडी चाहिँ फेरि अर्को बढाउन सक्नुहुन्छ। माई क्लिप क्लास यहाँनिर सो गरिरहेको हुन्छ। जस्तो माई क्लिप हेयर भन्छ यहाँनिर यो अप्सन पनि आइरहेको हुन्छ।
माथितिर देख्न सक्नुहुन्छ ओपन भन्ने अप्सन आइरहेको छ, ओपन गर्न सक्नुहुन्छ। यसबाट सजिलैसँग पाउन सकिन्छ। पुनः हेर्न सक्नुहुन्छ 63 × 2 हेर्न सक्नुहुन्छ साथीहरू 209 क्ल्याप कोइन यहाँनिर देखा परेको छ, माथि आइसकेको छ। पुनः अर्को पनि आएको छ मेरोमा यसमा। यसरी हामी सजिलै क्लिक गर्दै जान सक्नुहुन्छ। 709 कोइन यहाँनिर आएको छ, यसरी प्राप्त गर्न सक्नुहुन्छ। यसरी माथि रिडिम भन्ने अप्सनमा क्लिक गर्नु होला। रिडिम भन्नेमा अप्सनमा क्लिक गरेर चाहिँ अब चाहिँ तपाईलाई बेस्ट रूपमा चाहिँ यहाँनिर कमाउन सक्नुहुन्छ। रिडिम भन्ने अप्सनमा गएर चाहिँ एउटा कोड राख्नुलाई जरुरत छ। मैले यहाँनिर एउटा कोड दिन्छु तपाईहरुले, यो कोड सबैले यही कोड प्रयोग गर्न सक्नुहुन्छ। मैले यहाँनिर सेम कोड युज गर्नुला 8705060329 देख्न सक्नुहुन्छ मैले एउटा कोड राखेको छु। यो कोडबाट रिडिम रिवार्ड्स भनेको छ, यो कोड चाहिँ मैले यहाँनिर एड गरेको छु। सेम यही कोड चाहिँ तपाईले राख्नु होला। मैले तल डिस्क्रिप्सन पनि राखिदिने छु। यो कोड राखेर आफूले चाहिँ अरु पनि एक्स्ट्रा कमाउन सक्नुहुन्छ। 8705603229 यसरी राख्नु होला र रिडिम रिवार्ड्समा क्लिक गर्नु होला। इन्टर द क्ल्याप कोड रिडिम प्राइज भनेर आएको छ। फेरि अहिले यहाँनिर रिडिम प्राइज चाहिँ यहाँनिर सो गरेन। यसरी यसमा चाहिँ सो गरेन, यसरी गर्न सकिन्छ। रिफिलमा गएर जान सक्नुहुन्छ। साथीहरु यसरी जस्तो भिडियो देख्न सक्नुहुन्छ। यो भिडियोमा क्लिक गर्नुभयो भने भिडियो अपलोड गरिएका भिडियोहरु यसमा सो गर्छ। यसरी भिडियो हेर्न सक्नुहुन्छ र गेम भन्ने अप्सनमा क्लिक गर्नुभयो भने गेम खेल्न सक्नुहुन्छ। यसमा देखाइरहेको हुन्छ विभिन्न गेमहरु आइरहेको हुन्छ। यस्ता गेमहरु खेलेर पनि हामीले देख्न सकिन्छ। जस्तो यहाँनिर स्केच हामीले 5000 टु प्ले भन्न सकिन्छ। यहाँनिर 5000 कोइनहरु लिएपछि प्ले गरेर पनि कमाउन सकिन्छ र प्रत्येक गेमहरु पनि देख्न सक्नुहुन्छ। अब रिवार्ड्समा आएर रिवार्ड्सबाट पनि लिने कुरा मैले जानकारी गराइसकेको छु र मी भन्ने अप्सनमा आएर चाहिँ भिडियो अपलोड गर्न सक्नुहुन्छ। फर्स्टमा भिडियो अपलोड गर्न सक्नुहुन्छ र यहाँनिरबाट हामीले नोटिफिकेसनबाट पनि प्राप्त गर्न सक्छौं र रिवार्ड्समा आएर आफूले फ्रेन्डहरुलाई जानकारी दिएर पनि यहाँनिर जुन हाम्रो इन्भाइट फ्रेन्ड भन्ने अप्सन हुन्छ र इन्भाइट फ्रेन्डबाट फ्रेन्डहरुलाई इन्भाइट गरेर पनि इन्कम गर्न सक्नुहुन्छ। यो इन्भाइट फ्रेन्ड अप्सनमा क्लिक गरेर शेयर गरिदिनु होला। यसलाई चाहिँ फेसबुकमा देख्न सक्नुहुन्छ, मेसेजमा देख्न सक्नुहुन्छ। यहाँनिर हामीले चाहिँ सजिलैसँग यो चाहिँ चलाउन सकिन्छ। यसरी डायमन्ड चेस्ट भनेर देखिन्छ। हामीले फेसबुकमा, मेसेजमा र मोर भन्ने अप्सनमा क्लिक गरेपछि अरु एप्लिकेसनको थ्रुबाट पनि जुन तपाईको थ्रुबाट अन्य व्यक्तिले जुन यो एप्लिकेसन चलाउँछ त्यसबाट पनि तपाईले सजिलैसँग रिवार्ड्स पाउन सक्नुहुन्छ। एकदमै सजिलैसँग यसरी पाउन सकिन्छ। साथीहरु यसबाट हामी सजिलैसँग पैसा कमाउन सकिन्छ। स्पेशल यहाँनिर टाइम देखाइरहेको हुन्छ। प्रत्येक 5-5 घण्टाको फरकमा चाहिँ हामीले यसरी आफ्नो रिवार्ड्स लिन सक्छौं अथवा यसमा चाहिँ स्पेन्ड गर्न सकिन्छ र सजिलैसँग आफ्नो रिवार्ड्स, आफ्नो डलर र कोइन चाहिँ बढाउन सक्नुहुन्छ। र यसमा चाहिँ हामीले वालेट देख्न सक्नुहुन्छ। माई क्ल्याप्स कोइन र क्याश आउट गर्ने चाहिँ मेथड रहेको छ। माई क्ल्याप्स कोइन चाहिँ 709 रहेको छ। यहाँनिर 0.83 एनपीआर पैसा चाहिँ यहाँनिर मैले कमाइसकेको छु। 1 लाख कोइन बराबर 1 USD हुन्छ क्ल्याप कोइन चाहिँ। र क्याश आउट गर्नको लागि चाहिँ तपाईले फर्स्टमा चाहिँ 0 यहाँनिर
आइरहेको हुन्छ। जस्तो 0.10 डलरदेखि लिएर हामीले यहाँनिर $50 यहाँनिर देखाइरहेको छ। हामीले जति धेरै कमाउँछौँ त्यो चाहिँ यहाँनिर पेपालमा चाहिँ क्यास आउट गर्न सक्नुहुन्छ। आफ्नो पेपाल आइडी राखेर चाहिँ क्यास आउट गर्न सक्नुहुन्छ। अहिले यहाँनिर क्ल्याप कोइन चाहिँ यहाँनिर पुगेको छैन। क्ल्याप कोइन 1000 बढासम्म पुगेपछि हामीले यसलाई क्यास आउट पनि गर्न सकिन्छ। र प्रिपेड रिफिल गर्न चाहनुहुन्छ भने प्रिपेडमा चाहिँ यहाँनिर आफ्नो कन्ट्री चुज गरेर आफ्नो मोबाइल टपअप पनि गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँनिर आफ्नो कन्ट्री चुज गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँनिर नेपालको अहिले नेपालबाट चलाइरहेको छु भने नेपाल चुज गर्नु होला। आफ्नो नम्बर राख्न सकिन्छ। जस्तो नेपाल भन्ने सिलेक्ट गरेँ मैले यहाँनिर। यसरी नेपाल राखिसकेपछि आफ्नो इन्टरनेट फोन नम्बर राखेर चाहिँ यहाँनिर $30 पुगेपछि चाहिँ प्रिपेड रिफिल गर्न सक्नुहुन्छ। एकदमै राम्रो मेथड रहेको छ। सजिलैसँग कमाउनको लागि चाहिँ 5-5 घण्टाको फरकमा दिनमा टाइम दिन सक्नुहुन्छ। तपाईँले टोटल गरी 5-5 घण्टाको फरकमा आफूलाई खाली समयमा चाहिँ यसलाई चलाएर चाहिँ कमाउन सक्नुहुन्छ। अथवा हामीले यसमा चाहिँ भिडियो अपलोड पनि गर्न सक्छौँ। आफ्नो भिडियो अपलोडहरू गरेर अपलोड भिडियो भन्ने अप्सनमा आएर चाहिँ भिडियो अपलोड गर्न सक्नुहुन्छ र यसबाट पनि तपाईँलाई सजिलैसँग आफ्नो ग्रो गर्न सक्नुहुन्छ। आफ्नो जुन एकाउन्टमा चाहिँ तपाईँले जति पनि आइरहेको छ यसरी यहाँनिर भिडियो प्ले गर्नुभयो भने योबाट पनि तपाईँलाई कोइन र यसमा चाहिँ सजिलै भिडियोहरू हेर्न सक्नुहुन्छ र यसमा चाहिँ क्ल्याप गर्न सक्नुहुन्छ र भिडियोहरू आइरहेको हुन्छ। र तपाईँले गरेको भिडियोहरू पनि कतिसम्म चाहिँ तपाईँको पुग्छ, कति सेयर हुन्छ, कति लाइक हुन्छ त्यो अनुसार चाहिँ तपाईँले पाउन भिडियो पब्लिस गर्न सक्नुहुन्छ। यो त थियो सजिलैसँग यो एप्लिकेसन प्रयोग गरेर पैसा कमाउने तरिका। यो एप्लिकेसन सजिलैसँग आफ्नो मोबाइलमा राखेर ट्राई गर्नुहोला र सजिलैसँग खाली अत्यन्त उपयोगी एप्लिकेसन रहेको छ। यसरी हामी सजिलैसँग यो एप्लिकेसनलाई प्रयोग गर्न सकिन्छ। यसरी सजिलैसँग यो क्लिप क्ल्याप्स भन्ने एप्लिकेसन इन्स्टल गरेर सजिलैसँग प्रयोग गरेर चाहिँ पैसा कमाउन सकिन्छ। भिडियो कस्तो लाग्यो त? भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरेर सहयोग गरिदिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। साथीहरू यस्तै खालका महत्त्वपूर्ण भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र हाम्रो मेम्बर बन्नुभयो भने सजिलैसँग विभिन्न खालका भिडियोहरू तपाईँलाई सहयोग पर्ने भिडियोहरू, विभिन्न इन्फर्मेसनका भिडियोहरू मिस हुने छैनन्। साथीहरू यसरी हामी सजिलैसँग यो एप्लिकेसन प्रयोग गरेर पैसा कमाउन सकिन्छ। साथीहरू यो भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु। यस्तै अर्को भिडियो लिएर म छिट्टै नै उपस्थित हुने नै छु भन्दै बिदा माग्छु। हवस् त, धन्यवाद। जय नेपाल।